सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्त प्राथमिकताको छलफलको सन्दर्भमा सर्वप्रथम म के भन्न चाहन्छु भने भ्रष्टाचार र ठगी विरुद्धको सरकारको कारबाही स्वस्थ अनुसन्धानका साथ निष्कर्षमा पुर्याउन अवचित भएर अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु र समग्र आर्थिक गतिविधिमा सङ्कुचन आएको वर्तमान अवस्थामा बजेट निर्माण अत्यन्त महत्त्वपूर्ण पक्ष हो। अर्थतन्त्रलाई चलायमान बनाउँदै सरकारको लक्ष्य पूरा गर्ने बजेट सबैभन्दा महत्त्वपूर्ण प्रभावकारी अस्त्र हो। आगामी वर्षको बजेट नियन्त्रित र विस्तारकारी बनाउन उपयुक्त हुन्छ। यसको अर्थ निश्चित क्षेत्रमा विस्तारकारी बनाइन्छ भने अन्य क्षेत्रमा खर्च कटौती र नियन्त्रण गर्नु पर्दछ। वर्तमान अवस्थामा देखिएका आर्थिक सङ्कुचन तथा निकट भविष्यमा आउँदै गरेको वित्तीय क्षेत्रको चुनौतीलाई अत्यन्त गम्भीर भएर सोचौँ र आर्थिक सङ्कुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालित गराउन बजेट नै सबैभन्दा प्रभावकारी कार्यनीति भएकाले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाउन थालियो भने अर्थतन्त्र झन् सङ्कुचनतर्फ जान्छ, किनकि अर्थतन्त्रलाई सङ्कुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउनु बाहेक अन्य कुनै पनि रणनीति हुन सक्दैन। आर्थिक गतिविधि बढाउनको लागि बजेट बढाउँदा स्रोत व्यवस्थापनको चुनौतीलाई ध्यान दिनु आवश्यक छ। यसका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिगत व्यवस्था अवलम्बन गर्नुपर्दछ, किनभने सरकारी खर्चको स्रोत व्यवस्थापनको चुनौती भएपछि निजी क्षेत्रको प्रवर्धनले अर्थतन्त्रलाई राहत पुग्दछ। अर्कोतर्फ निजी क्षेत्र चलायमान हुँदै गएपछि मात्र सरकारले आम्दानी सुनिश्चित गर्ने हो। साथै बजेट बनाउनु पूर्व सबै मन्त्रालय र संस्थाहरूको कम्तीमा 10% चालु खर्च कटौती गर्ने योजनाहरूको पुनर्प्राथमिकरण गर्ने, सेवा सुविधा र सहयोगको पुनर्परिभाषित गर्दै उत्पादन वृद्धि रोजगारी सृष्टि गर्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्दछ। हाम्रो अर्थतन्त्रका समस्याहरूको कारण महामारी, प्राकृतिक विपत्ति, अन्तर्राष्ट्रिय घटनाक्रमका कारण मूल्य श्रृङ्खलामा भएको परिवर्तनको प्रभावका साथै हाम्रो आन्तरिक व्यवस्थापन क्षमता अभावका कारणहरू हुन्। हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हुन् भने हामीसँग प्राकृतिक स्रोतको प्रचुरता, उर्वर भूमि, विविधतायुक्त हावापानी, अथाह जलस्रोत, पर्यटनको पर्याप्त सम्भावना, जङ्गल, खानी, विकल्प रहेका धरोहरहरू केन्द्रहरू, सगरमाथा, पशुपति, लुम्बिनी, मुक्तिनाथ, लिम्बी भ्याली आदिका साथै युवा बहुल श्रमशक्ति हामीसित छ, तर विकास र समृद्धिमा फड्को मार्न सकेका छैनौँ। किन? यसको पछाडिको कारण पहिचान गर्नुपर्छ। पहिलो कुरा, हामीसँग उपलब्ध साधन स्रोत र श्रमको सदुपयोग गर्न सही दृष्टिकोण, क्षमता र व्यवस्थापकीय दक्षताको अभाव रहनु हो। दोस्रो, संरचनागत समस्याहरू रहेका छन्। संरचनागत समस्या भन्नाले संवैधानिक र कानुनी पक्ष, व्यवस्थापकीय क्षमता, कार्य सम्पादनको सरल तरिका, समयमै कार्य सम्पादन गर्ने कुरा, सुशासन र पारदर्शिता, अनुगमन र मूल्याङ्कन प्रणाली भन्ने नै हो। यिनीलाई हाम्रो अर्थतन्त्रको मूल समस्याका रूपमा लिनु आवश्यक छ। नीतिगत समस्या मात्र होइन, नीतिगत बजेट र कार्यक्रम राम्रा नभएका होइनन्, कार्यान्वयनमा जाँदा अर्को कानुनले टाङ अड्काउने गर्छ। यहाँ बजेट पास हुन्छ, कार्यान्वयन गर्दा अर्कोतिर आएर फेरि कानुनले त्यसलाई अगाडि बढ्न दिन्न। त्यसकारणले बजेटलाई आवश्यक पर्ने कानुन, बजेट सँगसँगै विधेयकहरू पारित गर्नु आवश्यक छ। कार्यान्वयन इकाइले टारिदिने गर्छ, मूल्याङ्कन सही हुँदैन, पारदर्शी पनि हुँदैन। यिनै कुराहरूलाई सुधार गर्न सर्वप्रथम कानुनी र संस्थागत शुद्धिकरण मार्फत हरेक इकाइ र व्यक्तिको इफिसियन्सी वृद्धि, नैतिकता र जिम्मेवारी स्थापित गर्न व्यावहारिक परिपक्वता आवश्यक छ। सामाजिक न्यायको स्थापना नै नेपाली समाजवादको यात्रा भएकोले सर्वप्रथम उत्पादन र रोजगारी मार्फत गरिबी अन्त गर्न, दलित एवं गरिबहरूलाई उत्पादनका लागि तालिम, सरकारी तथा बाँझो जमिनको उपयोग गर्ने अधिकार, बिउ पुँजी, बजारको सुनिश्चितताका साथै सहुलियतपूर्ण कर्जा मार्फत छोटो समयमा गरिबी अन्त्य गर्ने कार्यक्रम अगाडि बढाउनु पर्छ। बैङ्क तथा वित्तीय संस्थाले आफ्नो पूर्ण कर्जाको 5% डिप्राइभ सेक्टरमा लगानी गर्ने भएको हुनाले आजको कर्जाको हिसाब गर्दाखेरि करिब 250 अर्बको पुँजी सिधै सहुलियतपूर्ण ऋणको रूपमा गरिबहरूलाई उपलब्ध गराउन संयन्त्र बनाई लगानी गरेमा लघुवित्तको चरको ब्याजको मार र मिटर ब्याजीको आतङ्कबाट समेत हामी बचाउन सक्छौँ। त्यस्तो योजना आज आवश्यक छ। कृषि उत्पादनका लागि मल, बिउ, सिँचाइ, सङ्कलन केन्द्र र बजारीकरण समेतको आवश्यकता छ। मलको विकल्प, नयाँ प्रविधिमा आधारित रसायन रहित मल कारखाना आवश्यक छ। यस्तो अर्ग्यानिक मल कारखाना बनाउन सम्भव छ। कृषि क्षेत्रको उत्पादन, कृषिका लागि स्वदेशी बजारमा स्वदेशी वस्तुको प्राथमिकताका साथै निकासीको आवश्यक प्रबन्ध पनि जरुरी छ। औद्योगिकरणको व्यापक सम्भावना भएका क्षेत्र, डिजिटल प्रविधिसँग, सूचना सञ्चारसँग सम्बन्धित उद्योगहरू,
नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू, पर्यटन र जलविद्युत उद्योगका लागि उद्योग मैत्री नीति र लगानी मैत्री वातावरण आवश्यक छ। वैदेशिक लगानीमा ठुलो जटिलता छ, त्यो सरल ढङ्गले एउटा निवेदनमा वैदेशिक लगानी ल्याउन पाउने खालको व्यवस्था मिलाउनुपर्छ। जलविद्युत उद्योगलाई आज बिजुली बेच्ने अर्थमा होइन, त्यसलाई हाइड्रोजन र एमोनियामा रूपान्तरण गरेर ग्रिन ऊर्जा निर्यात गर्ने नेपाल प्रतिस्पर्धी बन्छ, त्यो सम्भव छ, त्यतातिर योजना बन्नुपर्छ। युवा जनशक्ति, उनको मनोविज्ञान, अन्तर्निहित क्षमताको प्रयोग गर्दै उद्यमशीलता लक्षित तालिम र कार्यक्रम, वैदेशिक रोजगारमा गएकाहरूको संरक्षण र उनले कमाईको लगानीको वातावरण मार्फत वैदेशिक रोजगारलाई स्वदेशी रोजगारमा बदल्न सक्नुपर्छ र त्यो सम्भव छ। पूर्वाधार निर्माण या ठुला पूर्वाधारको निर्माणको प्रारम्भमा सम्पन्नताको समय र लागतलाई हेऱ्यो भने धेरै ठुलो अन्तर छ। त्यसकारणले यो हाम्रो जुन अहिलेको तरिका छ, मोडाली छ, यसका शिक्षाहरू लिएर हामीले यसलाई पुरै पुनर्संरचना गर्नुपर्छ, नयाँ विधि बनाउनुपर्छ। सङ्घीयताको कार्यान्वयन, अधिकारको बाँडफाँडमा देखिएका समस्याहरूको समाधानका साथै आफ्नो तहमा आर्थिक विकास र पारदर्शिताका लागि प्रतिस्पर्धाको अवस्था सिर्जना गर्नुपर्दछ। संविधानमा लिपिबद्ध अधिकारहरू समेत केन्द्रमै मुठ्याएर बस्ने पद्धति सच्याउनुपर्छ। आज पनि प्रदेशले पाउनुपर्ने अधिकार पाइरहेको छैन, निजामती ऐन बनिरहेको छैन, प्रहरी ऐन लगायतका कुराहरू कतिपय भन्दा पनि तल जान सकिरहेको छैन र अन्य अधिकारहरू पनि तल पुगिरहेका छैनन्। त्यसकारणले यी कुराहरूलाई सच्याउनुपर्छ र अनुगमन र मूल्याङ्कनको प्रणाली विकास नगर्नु नै हाम्रो समस्या हो। यी कमीहरू सच्याउनुपर्छ र प्रतिफलमा हामीले अगाडि बढ्न सक्छौँ। पालिकाहरूलाई, विशेष गरी पालिकाहरूलाई उत्पादन बजारीकरण केन्द्रित भई काम गर्नका लागि तिनलाई सहजीकरण गर्न आवश्यक स्रोत, साधन र संयन्त्रको व्यवस्था गरिनुपर्छ। उत्पादन र रोजगारी सिर्जनामा प्रतिस्पर्धात्मक नेतृत्व क्षमता विकास गर्ने गरी हामीले कार्यक्रम बनाइदिनुपर्छ। पालिकाहरूको मुख्य काम आज उत्पादनमा केन्द्रित गर्ने हो भने र तिनलाई बजारीकरणको लागि आवश्यक संयन्त्र पनि हामीले बनाइदिने हो भने र त्यसको लागि स्रोतहरूको व्यवस्था गरिदिने हो भने हामीले छिटोभन्दा छिटो उत्पादन गर्न सक्छौँ र हाम्रो देशलाई आत्मनिर्भर बनाउने दिशातिर हामी अगाडि जान्छौँ। आज यसको अभावमा यहाँ धेरै कामहरू अगाडि बढिरहेका छैनन्, बनेका नीतिहरू पनि कार्यान्वयन भएका रहेछन्। अर्को कुरा, विकासमा क्षेत्रीय प्रादेशिक सन्तुलन कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कमजोर प्रदेशहरू छ, जस्तो मानव सूचाङ्कको आधारमा हेऱ्यो भने, प्रति व्यक्ति आयको आधारमा हेऱ्यो भने कमजोर प्रदेशहरू छन्। कर्णाली प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश जस्ता जो प्रदेशहरू छन्, ती प्रदेशहरूको विभिन्न सूचाङ्कहरूको वृद्धि र प्रति व्यक्ति आयको वृद्धिका साथै गरिबी अन्त्य गर्नका लागि नीति योजना र कार्यक्रमको विशेष व्यवस्था गर्नुपर्छ। आम नीति योजनाले मात्रै पुग्दैन, त्यहाँको क्षतिपूर्ति हुने गरी नीति योजना र स्रोतको व्यवस्थापन गर्नुपर्छ। पालिका र प्रदेशले समेत राजस्व र स्रोत वृद्धिका लागि आफ्ना कार्यहरूलाई नयाँ क्षेत्रमा विस्तार गर्ने गरी नीति बनाउनुपर्छ। शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो र शिक्षा क्षेत्रको सुधारका लागि परम्परागत हाम्रो पठन पाठन, आज जो परम्परागत पठन पाठन भन्छ, गाउँतिरको स्कुलमा त पठन पाठनै हुँदैन, त्यहाँ त कहिलेकाहीँ मात्रै हुने हो, सहरतिर अलिअलि भइराखेको छ। त्यसकारणले हामीले यो पठन पाठनको परम्परा तरिका पाठ्यक्रम समेत बदलेर आजको विकसित प्रविधिलाई समेत प्रयोग गरेर त्यसबाट आज जो दोहोरो छ नि, निजी क्षेत्र सरकारी क्षेत्र भन्ने अथवा सहर र गाउँको जो दोहोरो शिक्षाको मापदण्ड छ, त्यसलाई हामीले अन्त गर्न सक्छौँ। डिजिटल माध्यमबाट पढ्ने खालको प्रविधि पूर्वाधार विकास गरेर हामी त्यो गर्न सक्छौँ र गुणस्तर एउटा शिक्षा प्रदान गर्न सक्छौँ। त्यसको अन्त्य गर्ने योजना हुनुपर्छ र जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षाको लागि 12 कक्षामा पढ्दै उनीहरूले पढाइसँगै सिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिनुपर्छ र प्रविधिको प्रयोग, अनुसन्धान र अध्ययन र अध्यापन गर्ने क्रममै कमाउँदै पढ्दै गर्ने कार्यक्रमलाई थप विस्तार गर्न आवश्यक छ। त्यसले सकारात्मक सङ्केतहरू आएका छन्। महिलाहरूको घरेलु काममा खर्च भएको श्रमलाई एउटा उनीहरूलाई व्यावसायिक बनाउनका लागि त्यस्ता खालको तालिम दिएर उत्पादन क्षेत्रमा महिलाहरूलाई प्रशिक्षित गर्ने र घरेलु श्रमलाई एउटा व्यावसायिक श्रममा रूपान्तरण गर्दा अर्थतन्त्रमा धेरै ठुलो मद्दत पुग्ने देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा आज पूर्वाधारहरू बनेका छन्, तर प्राविधिकहरू छैनन्। गाउँ घरमा अथवा पालिकाहरूमा आज स्वास्थ्य डाक्टरहरूको अभाव छ। त्यहाँ कसरी पूर्ति गर्ने, ती डाक्टरहरूलाई कसरी त्यहाँ पठाउने भन्ने समस्या छ। त्यसरी
पूर्वाधारले मात्रै हुँदैन, राम्रा स्कुल बनाएर भएन। स्कुलभित्रको प्रविधि र पठन पाठनको क्षमता पनि त्यही अनुसारको चाहियो र स्वास्थ्य क्षेत्रको पनि त्यो खालको प्रविधि पनि चाहियो र जनशक्ति पनि चाहियो, त्यसको अभाव छ। आज त्यसलाई हामीले व्यवस्थापन गरेर जानुपर्दछ। स्वास्थ्य बिमा गरिबहरूको लागि, नसक्नेहरूको लागि अनिवार्य बनाएर जानुपर्ने र सक्नेहरूले आफूले गर्ने खालको व्यवस्था गर्दा नै सरकारलाई मद्दत पुग्ने मैले देख्छु। आज हामीसँग सरकारसँग धेरै संस्थाहरू छन् जो संस्थाले धेरै ठुला धेरै नाफामूलक व्यापारहरू गर्छन् तर सधैँ घाटामा छन्। त्यस्ता संस्थाहरूलाई कसरी नाफामा ल्याउने? विद्युत प्राधिकरण एउटा पछिल्लो चरणमा केही नाफामा देखिएको छ, बाँकी संस्थाहरू घाटामा छन्। ती संस्थाहरूलाई हैन, हाम्रो के अरे आयन निगम अनि यो एनएसी लगायतका संस्थाहरू छन्, ठुला संस्थाहरू जस घाटामा छन्, ती संस्थाहरूलाई नाफामा ल्याउनको लागि त्यहाँ व्यवस्थापकीय सुधार सुशासन नै महत्त्वपूर्ण कुरा हो। त्यतातिर हामीले ध्यान दिनुपर्छ। त्यसो भयो भने ती संस्थाहरू नाफामा जाने सम्भावना छ। त्यतातिर तिनीहरूको क्षमता वृद्धि गर्नका लागि आवश्यक नीतिहरू बनाउन पनि जरुरी छ। बन्द उद्योगहरू, कृषि कारखानालाई मैले जसरी सम्झौता गरेर अगाडि बढाइयो त्यो अहिले सञ्चालनमा आइरहेको छ। यद्यपि त्यसलाई आवश्यक सहयोग नपुग्दा, बनाएका नीतिहरू कार्यान्वयन नहुँदा, त्यहाँ आवश्यक पुँजी लगानी नहुँदा त्यसले त्यस्तो प्रगति गर्न सकिरहेको छैन। त्यसबाट के देखिन्छ भने सुरु गर्दाखेरि सम्भव छ अन्य बन्द भएका कारखानाहरूलाई पनि हामीले त्यो खालको त्यहाँको स्रोत साधनको सदुपयोग गर्दै सञ्चालन गर्ने एउटा वातावरण बनाउन सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। हाम्रो देश आज विश्वमा एउटा ठुलो समस्या छ। कार्बन उत्सर्जनको जो समस्या छ, जो वातावरणीय प्रदूषणको समस्या छ, त्यो समस्या आज अरू देशहरूले उत्पन्न गरेको कारणले आज हामीले ठुला क्षतिहरू हामीले बेहोरिरहेका छौँ। हाम्रो के अरे प्राकृतिक प्रकोपहरूमा, बाढी पहिरो डुबानमा आज समस्या परिरहेको अवस्थामा हामीले विश्व स्तरको मञ्चमा हामीले दाबी गरेका छौँ र त्यसलाई दाबी गर्दै जानुपर्ने कुरा के छ भने हाम्रो हिमालयको रक्षा गर्ने, हाम्रो मध्य पहाडको क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास र त्यहाँको बसोबासको सुरक्षाको सुनिश्चितता गर्ने र तराईमा सबै नदीहरूमा, सबै खोलाहरूमा हरित कोरिडोर बनाउने कुराहरूको लागि हामीले अन्तर्राष्ट्रिय मञ्चमा सशक्त आवाज उठाउनुपर्छ र त्यहाँबाट कार्बन उत्सर्ग गरेको बापत नेपालले कार्बन ट्रेडको क्षेत्रमा हामीले लिन सक्ने लाभ लिइरहेका छैनौँ। हामीसित भएको हरित ऊर्जा लगायतका क्षेत्रबाट हामीले प्राप्त गर्ने कुराहरू अझैसम्म हामीले गर्न सकेका छैनौँ। त्यस अर्थबाट हामी यहाँ यी विषयहरूलाई प्राथमिकतामा राखेर जाने र सो अनुसारको नीति बनाएर जाने हो भने धेरै कुराहरूको हामीले समस्या समाधान गर्छौँ। मुख्य कुरा उत्पादन वृद्धि र रोजगारी सृष्टि भन्ने मुख्य नाराका साथ बजेट बन्नुपर्दछ। त्यसबाट कृषि क्षेत्र, औद्योगिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, अन्य क्षेत्रहरूको प्रवर्धन गर्न सम्भव छ र आज अर्थतन्त्रमा आएका समस्याहरूलाई समाधान गर्नका लागि हामीले हाम्रा आफ्ना स्रोत साधनहरू, हामीसित भएको पुँजी र हामीसित भएको श्रम र प्रविधिको एकीकृत परिचालन नै मुख्य कुरा हो। प्रविधि समेतको एकीकृत परिचालन गर्यो भने हामीले द्रुत गतिमा उत्पादन वृद्धि र त्यसको लागि आवश्यक के अरे जनशक्ति सहित निर्माण गरेर अगाडि हामी बढ्न सक्छौँ। हामीसित युवा बहुल जनशक्ति भएको देशमा प्रकृतिको व्यापक हामीलाई उपहार पाइरहेको सन्दर्भमा हामीले त्यसको परिचालन व्यवस्थापन गर्न नसक्नु हाम्रो असक्षमता हो। त्यसकारण यो तर्फ हाम्रो गम्भीर छलफल र बहस हुनुपर्छ र त्यो अनुसारको नीति बन्नुपर्छ। हाम्रो क्षमताले पुगिरहेको छैन। आज समग्रमा देशको अवस्था का कमजोर हुनुको पछाडि समग्र व्यवस्थापकीय क्षमताको अभाव हो। व्यवस्थापकीय क्षमता नेतृत्वदेखि सबै तहमा हामीले गर्नुपर्छ। हाम्रा हरेक इकाइसम्मको क्षमता वृद्धि गर्ने कुराहरू अगाडि ल्याउनुपर्छ र मात्र यो सम्भव छ। त्यसकारणले सामान्य सभामुख महोदय विनियोजित विधेयक 2080 का सन्दर्भमा आएका प्राथमिकता र सिद्धान्तहरू आफ्नो ठाउँमा एउटा ढङ्गले प्राथमिकता क्रममा आएका छन्। त्यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। तर कहाँनिर जोड दिने भन्ने कुरा, कहाँ जोड दिएर जाने, कहाँ लगानी बढी गर्ने, कहाँ कटौती गर्ने भन्ने कुराहरू आज अर्थ मन्त्रालयले गत वर्ष ल्याएको नीति कार्यक्रम, गत वर्षको सरकारको योजना, सरकारको बजेटमा लेखिएको कुरा
हाम्रो खर्च कटौती गर्ने भन्ने जो विषय थियो त्यसको लागि अर्थ मन्त्रालयबाट लेखेर सँगै मामिला मन्त्रालयमा गएको छ। यो हाम्रो जनशक्तिहरूको व्यवस्थापन गर्ने खनाल आयोगलाई लागू गर्ने कुरा त्यहाँ पुगेको छ। त्यसलाई कार्यान्वयन गरेर आज हामीले धेरै कुराहरू हामीले व्यवस्थापन गर्न सक्छौँ। आज कर्णाली प्रदेशमा जनशक्ति छैन, त्यहाँ जनशक्ति छैन, अरू प्रदेशमा जनशक्ति छैन। आज जनशक्ति काठमाडौँमा केन्द्रित भएर रहेको छ, त्यसलाई त्यहाँ पठाउन सकिएको छैन, पठाउने इच्छा गरिएको छैन, पठाउनमा पहल भएको छैन। तर यो